यहाँ पैसा आउँछ भिडियो बनायो भने मैले सोधेँ भने जे सोध्छ त्यही भन्नु है तपाईँ मेरो को हो भन्नु न राम्रोसँग मा हो मा मेरो मा तपाईँ पनि साँच्चीकै भन्नु ल तपाईँ मेरो को हो धमा भनेको के हो ठुली आमा पैसा आउँछ यहाँ अब त्यो पैसा त दिउँला कि यहाँ म युट्युबमा फेसबुकमा टिकटकमा पैसा हाल्छु के अरे भिडियो हाल्छु बोल्नु यो चाहिँ डलर झर्छ डलर पैसा आउँछ कि अलिअलि कमाउनु पऱ्यो नि यहाँबाट नि अनि ल म सोध्छु त्यही हावरे हो भनेको के तपाईँको बुहारी कस्तो छ काम कतिको गर्छ नढाँटिकन भन्नु नि फेरि भन्नु ठिक छैन काम कति गर्छ अहिले भन्नु त ल काम भएर काम गर्छ भन्नु कामै छैन काम छैन ल ठिक छ तपाईँको बुहारीहरूले काम गर्छ गर्दैन गर्छ कहाँ छ बुहारीहरू कोही पसल कोही होटल ए छोराहरू कतिजना 3 जना अनि छोराहरू कता छ विदेशमा छ कि यता हेरेर भन्नु न मलाई नहेर्नु विदेशमा छ कि नेपाल ए अनि बुढो चाहिँ बुढो घरमा छ के अनि बुढो छोडेर किन आउनु भएको काम भएर आएको ए तपाईँको चाहिँ बुढो कता हुनुहुन्छ काममा अनि पैसा कति कमाउनुहुन्छ 10-12 हजार छोरा कति जान्छ छोरा दुईटा अनि छोराहरू कहाँ छ कुन चाहिँ छोरा कोरिया जेठा अनि कान्छा छोरा कता जर्मन बुहारीहरू कता छ बुहारी एउटा घरमै छ यता हेर्नु न यहाँ मोबाइल यहाँ के मोबाइलमा मलाई नहेर्नु अनि बुहारी एउटा जर्मन छ अनि एउटा चाहिँ कहाँ छ त एउटा घरमै छ अनि त्यसपछि नाता नातिनी कतिजना छ चारवटा नाता नातिनी 4वटा छ छोराको कतिवटा छोरछोरी छ 2टा यहाँ हेरेर भन्नु न यहाँ पैसा ल्याउनु पर्छ 2टा छ अनि छोराको छोराछोरी 2टा होइन अनि त्यसपछि कति वर्ष भयो तपाईँले उमेर कति भयो कस्तो कति भन्नु न चुप लाएर यहाँ छिटो भन्नु न यहाँ 60 वर्ष भयो अनि घर कहाँ हो शिवलय कहाँ जिल्ला कुन हो रामेछाप जिल्ला अनि अहिले काठमाडौँमा चाहिँ कहाँ बस्नुहुन्छ काठमाडौँमा अनि आफ्नै घर हो कि भाडामा बस्ने हो भाडामा बस्ने होइन नि त होइन नि भाडामा बस्छ जस्तो लाग्छ अनि ल ठिक छ त्यसो भए अब के सोध्ने होला त अब के सोध्ने अनि कहिले आउनुभएको काठमाडौँमा कति वर्ष भयो 30 वर्ष मात्रै भयो 30 वर्ष त बढी भयो होला 30 वर्ष त 35 वर्ष भयो 35 वर्ष भयो अब गाउँ जाने कि नजाने कहिले जाने तपाईँ एकछिन चुप लाग्नु ल भिडियो बनाउँदैछ पैसा आउँछ एकछिन अब गाउँमा आफ्नै गाउँमा फर्किएर जाने कि नजाने कहिले अब उतै बस्न जाने कि नजाने अनि मेरो ठुली आमालाई सोध्छु है तपाईँ अब गाउँमा जाने कि नजाने अनि किन आउनुभएको अहिले चाहिँ बिमारी भएर जाँचाउन आएको ए अस्पताल आएको ए अनि के बिरामी भएको ए गाउँ कहाँ हो दोलखा माली दोलखा जिल्लाको हो ए अनि यहाँ चाहिँ को छ त अनि तपाईँको ए अहिले छोरा बुहारीकोमा बस्नु भएको छ अहिले ए बहिनीकोमा अनि बहिनी चाहिँ को हो र तपाईँको बहिनीको नाम के हो भनिदिनु न बहिनीको नाम बिक्कु कुमारी अनि के भन्छ अरे गयो भिडियो पैसा आउँछ भनेको हिँड्यो अब कसरी कमाउने त अनि पैसा हिँड्यो थेट अब यसो कमाइ होला जस्तो लागेन यार